सत्ता समीकरणमा परिवर्तन भएसँगै अर्थतन्त्रमा उत्साह पैदा भएको प्रधानमन्त्री प्रचण्डको भनाई अर्थतन्त्रले सकारात्मक लय दिएकोले उद्योगी व्यवसायीहरू सकारात्मक भएको उल्लेख कर प्रणाली सुधार सम्बन्धी उच्चस्तरीय सुझाव समितिले बुझायो सरकारलाई अन्तिम प्रतिवेदन प्रतिवेदनले राजस्व परिचालनमा वृद्धि नयाँ रोजगारी सृजना तथा सार्वजनिक वित्त सबलीकरण हुने विश्वास कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले मंगलबार विश्वासको मत दिने 40 सदस्यीय कर्णाली प्रदेश सभामा बहुमतका लागि कम्तीमा 21 मत आवश्यक घर दैलो अभियानमा एमालेको उम्मेद्वार सुहाङ नेम्वाङ र राष्ट्रवादका उम्मेद्वार मिलन लिम्बू बीच जम्का भेट दुवैजनाले मित्रवत स्वस्थ प्रतिस्पर्धाका लागि दिए शुभकामना नेपाल स्थित अमेरिकी सफ्टवेयर कम्पनी कोटीबीटी नेपाल प्रालीले अरबौं कर छली गरेको खुलासा 10,36,45,22,000 र जरिवाना दावी गर्दै मुद्दा दायर सरकारले अन्तर्राष्ट्रिय सौर्य गठबन्धन सम्बन्धी सम्झौता कार्यान्वयनमा रणनीति निर्माण गर्न नसकेको सांसदहरूको भनाई सौर्य गठबन्धनमा सहभागी हुने रणनीति बनाउन सुझाव कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दै इनाम 2 र बझाङको प्रदेश सभा क्षेत्र नम्बर 1 हुने उपनिर्वाचनको लागि उम्मेद्वार टुङ्गो लगाउने तयारी पेट्रोलमा प्रति लिटर 4 रुपैयाँ वृद्धि पेट्रोलको मूल्य प्रति लिटर 174 रुपैयाँ पुग्यो मडिसेल एलपी ग्यास तथा हवाई इन्धनको मूल्य पनि यथावत नेपालमै उत्पादित ग्रीन हाइड्रोजन जलविद्युत र पानी प्रशोधनबाट सवारी साधन चलाउन गरिएको परीक्षण सफल स्टेसनको सफल परीक्षण भएसँगै व्यावसायिक उत्पादनमा समेत लैजान सकिने सम्भावना वैशाखमा हुने उपनिर्वाचनमा सुदूरपश्चिम प्रदेश सभाका लागि बझाङ 1 जनक बुढालाई उम्मेद्वार बनाउने सत्ता गठबन्धनमा मैत्रीपूर्ण प्रतिस्पर्धा गरेर अगाडि बढ्ने एक हप्तादेखि रोकिएको मन्थली लुक्ला उडान आइतबारदेखि सुरु खराब मौसमका कारण उडान हुन नसकेकोमा मौसम खुलेपछि बिहानदेखि उडान सुरु लुम्बिनी विकास कोष क्षेत्रभित्र बनाइएका बिहार गुम्बाहरूको वस्तुस्थिति अध्ययन गर्न 7 सदस्यीय समिति गठन लुम्बिनी क्षेत्रका होटल व्यवसायीहरूको आन्दोलन स्थगित COVID-19 को उपचार सामग्री खरीदमा भ्रष्टाचार मेडिकल व्यवसायी विशाल पण्डित लगायत 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर उनीहरू विरुद्ध 2,99,00,000 रुपियाँ दिएको माग दावी वर्षा निकुञ्जको लापरवाहीले खोरमा भएका 3 बाघको मृत्यु बाघको मृत्युसँगै वर्षा राष्ट्रिय निकुञ्जको खोर व्यक्त वीरगंज भन्सारमा जाँच पास नभएर 1,000 भन्दा धेरै गाडी भन्सार यार्डमा थन्किए आर्थिक मन्दीले 2 वर्ष अघिदेखि नै गाडी भन्सारमा थन्किरहेको भनाए चितवन राष्ट्रिय निकुञ्जको प्रजनन केन्द्रमा हुर्किएको 20 वटा घडियाल गोहीलाई राप्ती नदीमा छाडियो विश्वका केही देशमा पाइने भए पनि यसको संरक्षण गर्न नदीलाई प्रदूषण मुक्त बनाउनु पर्ने माग जोड 2.5 महिनामा 44.9 मिटर खनियो सिद्धार्थराज मार्गको शतबाबा सुरुङ आयोजनामा कुल 1,126 मिटर लामो सुरुङ बन्ने नेपालगत भन्सार नाकाबाट गत वर्षको तुलनामा यस वर्ष राजस्वमा वृद्धि चालु आर्थिक वर्षको फागुनसम्म 11,59,09,43,000 राजस्व सङ्कलन आज अप्रिल फुल अरूलाई मुख बनाएर रमाइलो गर्ने प्रचलन फ्रान्स र अन्य युरोपेली देशहरूमा मनाइने अप्रिल फुल नेपालको पनि मनाउने चलन पर्दो हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा मेघ गर्जन र चट्याङ सहित वर्षाको सम्भावना टी20 श्रृङ्खलामा नेपाल एले आज आयरल्यान्ड वुल्फ विरुद्ध अन्तिम खेल खेल्दै 2 खेलमा पराजित भएको नेपाल ए सुखद अन्त्यको लक्ष्यमा भारत सिक्किमको ड्रागन फुटबल क्लब विराट कोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश काठमाडौँको न्युरो टिम 2-1 गोल अन्तर्ले पराजित अमेरिकी बहुराष्ट्रिय दूरसञ्चार कम्पनी एडिएनटीका डेटा चुइएको उल्लेख जानकारी चुइएकोमा कम्पनीका 76 लाख ग्राहक र 6,54,00,000 पूर्व खातावालहरू परेको उल्लेख र चीनको औद्योगिक उत्पादन 5 महिना यता पहिलो पटक वृद्धि पिएआई सूचकाङ्क 50 भन्दा बढी हुनु भनेको औद्योगिक उत्पादनमा वृद्धिको सङ्केत भएको जानकारी